नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारमा देखिएको आपसी मतभेदका कारण सत्ता परिवर्तनको चलखेल सुरु भएको छ। बजेट आइसकेपछि आन्तरिक रूपमा सत्ता साझेदार दलहरूबीच घोषपेश सुरु भएसँगै पुनः समीकरण धरापमा पर्ने खतरा बढेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बेग्लै चाहनाको शिकार भइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाउ कुरेर बसेको स्पष्ट हुन्छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्रको दबाव खेप्न नसकेपछि सत्तामा बस्न कि बाहिरिने निर्णय लिन सकेका छैनन्। जसपा नेपाल विभाजन भएसँगै आफ्नो पार्टीमा पनि सोही हावा सर्छ कि भन्ने चिन्ता उहाँमा छ। कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले सत्ता उलटफुलट हुने कुरा स्वाभाविक रहेको बताउँदै यो सरकार आफ्नै कारणले ढल्ने दावी गर्नुभएको छ। कुनै पार्टीसँग त बहुमत छैन अनि तपाईँको लोभ लालच दिएर मन्त्री सन्त्री दिएर फकाएर यो सरकार जुन बनाएको छ, तर यो सरकारले तपाईँको अब संविधान मिच्दैछ, बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई तपाईँको अप्ठ्यारो पार्दैछ, जनताको बिचमा अविश्वसनीय तुल्याउँदैछ, यो संहितामाथि प्रहार गर्दैछ, विकास निर्माणको केही काम गर्न सकेका छैन। यो सरकार त भन्नको लागि मात्रै हो, म प्रधानमन्त्री म मन्त्री सरकारै जस्तो लाग्दैन। नेकपा माओवादी केन्द्र भने अहिलेको अवस्थामा समीकरण नभत्किने दावी गरिरहेको छ। तर कङ्ग्रेससँगको आन्तरिक परामर्शमा नेताहरू रहेको बुझिएको छ। माओवादी केन्द्रका सचिव चक्रपाणी खनालले सत्ता परिवर्तन हुने विषय नौलो नभएको बताउनु भएको छ। तर यही अवस्थामा अकारण सरकार नढल्ने उहाँको दावी छ। सरकार ढल्ने बन्ने नेपालमा चाहिँ नौलो कुरा त भएन, तर अहिले चाहिँ तपाईँले भनेको कुरा होइन, अहिले सरकार ढल्दैन, होइन कसैले नसक्ने भन्ने हुँदैन। सरकार बन्ने ढल्ने गरी नै राखेका छन्, जसको स्पष्ट बहुमत नभएपछि हुने नै त्यही हो, तर चाहिँ अहिले त्यो स्थिति छैन। सापेक्षित रूपमा यो सरकारले जसरी काम अगाडि बढाइराखेका छ, यसरी हेर्दा त्यो आरोप चाहिँ पुष्टि हुँदैन। सरकारले जे होस् मैले तीव्र गतिमा त भन्दैन, औसत गतिमा काम चाहिँ राम्रो गरेको छ। काङ्ग्रेस अहिले प्रतिरक्षारत सरकार हो, जसले सत्ता गठबन्धनमा खटपटको स्थिति पैदा हुनसाथ आफ्नो सक्रियता बढाउँदै आएको छ। सत्ताबाट बाहिरिएको दिनदेखि नै संसदमा सशक्त रूपमा प्रस्तुत हुँदै आएको कङ्ग्रेसले फेरि सरकारमा जाने आशा मारेको छैन। राजनैतिक विश्लेषक भेषराज घिमिरेले भने कङ्ग्रेस सरकारमा गए थप कमजोर बन्ने दावी गर्नुभएको छ। प्रतिपक्षले सशक्त भयो नेपाली काङ्ग्रेस ठुलो पार्टी बन्छ, होइन भने नेपाली काङ्ग्रेस अहिले पनि यो सरकारलाई गिराएर यो गठबन्धन भत्काएर सत्तामा जाने मात्र ध्येय राख्छ भने काङ्ग्रेस सकिन्छ। नेतृत्वकै कारणले होइन, युवा दलहरूले साना दलहरूले भर्खर जन्मेका दलहरूले धक्का दिनु पर्थ्यो, परिपक्वता देखाउनु पर्थ्यो। नेपालको पार्टी कुनै पनि बेला बाहिर जान्छ भने अब त्यसमा फेरि 10 सिट क्षतिपूर्ति गर्नलाई उताबाट 5 सिट ल्याउँदा पुग्छ भनेर टुपुक्क ल्याउने, उहाँको चाहिँ के अरे किरेजी घट्दैछ त प्रधानमन्त्रीको, सुरुमा ल्याउँदाको जति मत थियो घट्दै घट्दै गएर टुपुक्क बहुमत मात्र। नेपालमा सरकार बन्ने र ढल्ने प्रक्रियाको सीमा छैन। प्रधानमन्त्री प्रचण्डकै कारण 3 पटकसम्म समीकरण परिवर्तन भयो। आगामी समीकरण पनि कस्तो बन्ने भन्ने विषय प्रचण्डकै हातमा छ। विडम्बना कङ्ग्रेस एमाले एक ठाउँमा नआउँदा ससाना पार्टीहरूको च्याकेदाउ सफल हुँदै आएको छ।